राज्यको ढुकुटी दोहन गर्न खोज्ने जो कसैलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने गगन थापाको भनाई। ललिता निवास प्रकरणमा तानिएका पूर्व प्रधानमन्त्रीहरूमाथि पनि छानबिन नगरिएकोमा आपत्ति। माओवादी सशस्त्र विद्रोहबारे एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्ति। घृणास्पद रहेको नेकपा एसका महासचिव घनश्याम भूषालको टिप्पणी। ओलीको कम्युनिस्ट चेत गलत भएका कारण पशुपतिमा सुनको जलहारी छोडाउने काम गरेको आरोप। संसद बैठक अवरुद्ध पार्ने एमालेको प्रवृत्ति लोकतान्त्रिक आचरण विरुद्ध रहेको कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। जनताको आवाजलाई अवरुद्ध पार्नु गलत भएको टिप्पणी। एक महिनासम्म चल्ने गुना पर्व धुमधामका साथ मनाइँदै साउन 32 गतेदेखि सुरु भएको पर्व यही भदौ 30 गते समापन हुने। प्रचण्ड नेतृत्वको अहिलेको सरकार इतिहासकै सबैभन्दा लोकप्रिय रहेको वर्षमान पुनको दावी। सुशासन र शुद्धिकरणको कामलाई अघि बढाएका कारण सरकारलाई जनताले मन पराएको उल्लेख। कोशीका मुख्यमन्त्रीले विश्वासको मत लिन दुई दिन बाँकी रहँदा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले लगाए गम्भीर आरोप। विश्वासको मतका लागि मन्त्री पद र 10 करोड दिने प्रस्ताव आएको दावी। कंग्रेसको बलमा अरू पार्टीले सरकार बनाएको प्रतिनिधि सभा सदस्य डाक्टर आरजु राणा देउवाको भनाई। अहिले पनि गठबन्धनमा मेन गाइडेन्स नेपाली कंग्रेसकै रहेको दावी। आइतबारदेखि संसदको अवरोध हट्ने प्रधानमन्त्री प्रचण्डको दावी। संसद अवरोध खुलाउन सभामुख सहित प्रमुख प्रतिपक्षी दलका नेता ओलीसँग छलफल भइरहेको भनाई। आफ्नै पार्टीले लामो समयदेखि संसद अवरोध गरिरहेको विषयमा एमाले उपाध्यक्ष सुभाष नेम्बाङले नै उठाए गम्भीर प्रश्न। अवरोध नियमसङ्गत नहुने भनाई। कंग्रेस मजबुत नरहे अहिलेको प्रणाली नै संकटमा पर्ने नेता प्रकाश मानसिंहको भनाई। पार्टीलाई विधान अनुसार चलाउनु पर्नेमा जोड। नेपाल एयरलाइन्सद्वारा आफ्नो 11 अन्तर्राष्ट्रिय गन्तव्यका रूपमा साउदी अरेबियाको दमाममा उडानको मिति तय। भदौ 20 अर्थात 6 सेप्टेम्बरबाट नियमित उडान हुने। काठमाडौँको बसन्तपुरमा तस्विरमा बालबालिका नामक फोटो प्रदर्शनी। बालबालिकाका गौरव गाथाहरूलाई चित्रण गर्ने 60 भन्दा बढी तस्विरहरू समावेश। नेपालले क्रिकेट बाहेक अरू खेलबाट छिट्टै विश्वकप खेल्ने सम्भावना नभएको क्यानका अध्यक्ष शत्रुबहादुर चन्दको दावी। नेपाली क्रिकेटलाई विश्वले चिनिसकेको भन्दै अब उत्कृष्टताका लागि राज्यले विशेष पहल थाल्नुपर्ने उल्लेख। एसिया कप क्रिकेट खेल्नका लागि नेपाली राष्ट्रिय क्रिकेट टिम अर्को साता पाकिस्तान जाने। एसिया कप आउँदो अगस्त 30 अर्थात् भदौ 13 गतेबाट सुरु हुँदै पहिलो खेल नेपालले पाकिस्तानसँग खेल्ने। अस्ट्रेलियाका ब्याटर स्टिभ स्मिथले चोटका कारण दक्षिण अफ्रिकाको भ्रमण गुमाउने। स्मिथ बाहिरिएपछि अस्ट्रेलियाले टी20 आईमा एस्टन टर्नर र ओडिआईमा मार्नस लाबुसनलाई बोलायो।